no gold is not enough. सबैलाई जय मसीह। आजको बाइबल अध्ययनमा सहभागी हुनुहुने गुरुबाहरू, अगुवाज्यूहरू, विश्वासी जनहरूमा ख्रीष्ट येशूको नाउँमा अभिवादन चढाउँदछु। बितेको भागमा हामीले परमेश्वरको वचन अनुसार आउने समयमा यरुसलेम प्यालेस्टाइनको भाग हुनेछ भनेर हेरेको थियौं। अनि प्यालेस्टाइनको हुनु आउँदाखेरि कस्तो घटनाहरू घट्छ राजनीतिक हिसाबले, विश्वमा भएका राष्ट्रहरूको कूटनीतिको हिसाबले भन्ने कुराहरू हामीले हेर्यौं। र आज चाहिँ हामी यरुसलेम जब पूर्वी भाग प्यालेस्टाइनको राजधानी हुन आउँछ अनि लामो समयसम्म इजरायल यरुसलेममाथि विभिन्न देशको हस्तक्षेपहरू हुन्छ र इजरायल राज्यमा मानिसहरूको जीवन, त्यहाँको सामाजिकता, रहनसहनहरू, संस्कृति, स्रोतहरू, साधनहरूमा कसरी न्यूनता हुन्छ, कस्तो उजाड अवस्था आउँछ भन्ने कुराहरू हामीले परमेश्वरको वचनको अगमबाणी अनुसार हेर्यौं। र यो केही लामो समयसम्म यो रहेपछि परमेश्वरको वचन पुरानो नियममा पनि अनि नयाँ नियममा पनि देखाइएको छ कि परमेश्वरले फेरि यरुसलेमको पुनर्स्थापना गर्नुहुन्छ। अनि अहिले यरुसलेम शहर जो छ, यरुसलेम शहरको सम्पूर्ण भागहरू चाहिँ इजरायल राज्यको हुन आउँदछ। अब यो कसरी हुन आउँछ भन्ने कुरा पनि, जसरी यरुसलेमको पूर्वी भाग परमेश्वरले 42 महिनाको निम्ति अन्य जातिहरूलाई कुल्ची मिल्ची गर्नको निम्ति अनुमति दिनुभयो, त्यो दिनुको खास उद्देश्य हामीले हेरिसक्यौं, ताकि इजरायलमा भएका सबै यहुदीहरूले चाहिँ परमप्रभुको नाउँमा आउनु हुने जो येशू हुनुहुन्थ्यो, उहाँ नै ख्रीष्ट हुनुहुन्छ, इजरायलको मुक्तिदाता हुनुहुन्छ भनेर बुझ्न सक्नको निम्ति र परमप्रभुको नाउँमा आउने चाहिँ धन्यको हुनुहुन्छ भनेर भन्ने अवस्था आउनको निम्ति नै परमेश्वरले त्यो अवस्था यरुसलेममा ल्याउनु भएको हो भन्ने कुरा हामीले बुझ्यौं। अब आज म तपाईहरुलाई पहिला नयाँ नियमको पुस्तक प्रकाशित वाक्यको 17 अध्यायमा लाँदैछु। यसमा के देखाउँछ भन्दा, यरुसलेमको पुनर्स्थापना हुँदा इजरायलले प्यालेस्टाइन र प्यालेस्टाइनलाई समर्थन गर्ने देशहरू, प्यालेस्टाइनको पक्षमा आउने देशहरू जो चाहिँ खाडी मुलुकहरू हुन्, त्यो खाडी मुलुकहरू जसलाई प्रकाशको पुस्तक 17 अध्यायमा म अहिले तपाईहरुलाई पढेर सुनाउँछु। 10 पद र 11 पद। त्यहाँ 7 राजाहरूको कुरा गरिएको छ। अनि त्यो 7 राजाहरू चाहिँ वास्तवमा खाडी मुलुकमा भएका ठूला शक्तिशाली देशहरू नै हुनेछन्। तिनीहरू मिलेर प्यालेस्टाइनको पक्षमा इजरायलको विरुद्ध युद्ध हुनेछ अनि त्यो युद्धमा इजरायलको हार हुनेछ, इजरायल उजाड अवस्थामा आउनेछ। यो कुराहरू जब भइसक्छ अनि त्यसपछि एउटा यस्तो समय आउँछ जब खाडी मुलुकको त्यो 7 राजाहरू र तिनको संगठन पनि युद्धद्वारा नै उनीहरू हराइनेछन्। त्यो कुरा प्रकाशको पुस्तकमा लेखिएको छ। आउनुस् हामी वचन पढ्ने छौं। 17 को 10 मा, तिनीहरू 7 राजाहरू पनि हुन्, 5 जनाको पतन भइसकेको छ, एउटा चाहिँ छँदैछ र अर्को अझै आएको छैन। त्यो आएपछि केही समयको लागि मात्र रहनुपर्छ।
त्यो पशु जो एक समय थियो तर अब छैन, त्यो चाहिँ 8औं हो। 7 मध्येको त्यो एक हो, तर त्यसको सर्वनाश हुनेछ। हामीले 10 र 11 पदमा हेर्यौं। यहाँ बताइएको 7 शिर, 7 पर्वत, 7 राजा, तिनको संगठन सर्वनाश हुन्छ भनेर यहाँ भनिएको छ। हामीले 11 पदमा के हेर्यौं? तर त्यसको सर्वनाश हुनेछ। अर्थात् पूर्वी यरुसलेम प्यालेस्टाइन देशको हुँदाखेरि यी देशहरू मिलेर इजरायलको विरुद्ध युद्ध गर्छन्। केही समय पूर्वी यरुसलेम चाहिँ प्यालेस्टाइनको हुन्छ, तर त्यसपछि ती 7 राजा र तिनीहरूबाट निस्केको 8औं भनेको मध्यपूर्वमा 7 वटा देशहरू मिलेर एउटा सामरिक संगठन तयार गर्नेछन्, जो शक्तिशाली राष्ट्रहरू हुनेछ, जसले अरब मूलको हितको निम्ति, अरब भाइहरूको हितको निम्ति इजरायलको विरोध गर्नेछ, युद्ध गर्नेछ अनि पराजित पनि गर्नेछ। तर यहाँ के दिएको छ 11 पदमा प्रियहरू? तर त्यसको सर्वनाश हुनेछ। अनि बाइबलमा लेखिएको यो वचन जब हुन आउँछ, त्यो त्यतिखेर हुन आउँछ जब पूर्वी यरुसलेम चाहिँ इस्रायलले फेरि आफ्नो सम्पूर्ण यरुसलेम, आफ्नो सम्पूर्ण भूभाग लिने युद्ध गर्दाखेरि यो कुरा हुन आउँछ। र यो खाडी देशहरू जो 7 राजाहरू हुन्, 7 पर्वतहरू हुन्, 7 शिरहरू हुन्, बाइबलमा यसलाई त्यसरी बताइएको छ। अनि दानिएलको पुस्तकमा पनि यसलाई त्यसरी भनिएको छ। अनि तिनको चाहिँ सर्वनाश हुन्छ। अनि खाडी मुलुकको यो शक्ति जो परमेश्वरको इस्रायलको विरुद्ध र यरुसलेम पवित्र भूमिको विरुद्धमा छ, परमेश्वरको मन्दिरको विरुद्धमा छ, जब यिनीहरू नाश हुन्छन् त्यसलाई बाइबलमा बेबिलोनको पतन भनेर पनि भनिएको छ। बेबिलोनको पतन सम्बन्धी अध्ययन गर्दाखेरि उता अरू धेरै कुराहरू हामीले हेर्नुपर्ने हुन्छ, बाइबलको वचनहरू पढ्नुपर्ने हुन्छ, तिनको सन्दर्भहरू थाहा पाउनुपर्ने हुन्छ। त्यता हामी आज जाँदैनौँ। तर तपाईहरूलाई बुझ्नको निम्ति जब पूर्वी यरुसलेम इस्रायलको फेरि हुन्छ, त्यतिखेर नै बेबिलोनको पतन हुन्छ भनेर तपाईहरूले सम्झिनको लागि मैले यो प्रसङ्गलाई जोडेको मात्रै छु। तर म कुनै दिन बेबिलोनको पतन सम्बन्धी त्यसको सम्पूर्ण पृष्ठभूमि अनि हामी बाँचिरहेको समयमा भइरहेको अवस्था अनि आउने समयमा बेबिलोनको पतन सम्बन्धी बाइबलले कस्तो कस्तो अवस्थाहरू बारेमा बताएको छ, देखाएको छ, त्यसको म चर्चा गर्नेछु। आज हामी त्यतातिर जाँदैनौँ। अब प्रकाशको पुस्तक जो 10 पद र 11 पद, 17 अध्यायको 10 र 11 पदमा हेर्दा हामीले के थाहा पायौँ भन्दा यरुसलेमको फेरि पुनर्स्थापना हुन्छ। परमेश्वरले त्यो पवित्र भूमिलाई, त्यो पवित्र सहरलाई आफ्नो जातिहरूको निम्ति ल्याउनुहुन्छ। अब यो कुरा 17 अध्यायको 16, 17, 18 पदमा पनि लेखिएको छ। म त्यो वचनहरू पढेर सुनाउँछु। अनि तिमीले देखेका ती 10 सिंह र त्यस पशुले त्यस बेस्यालाई घृणा गर्नेछन् र त्यसलाई एक्लो र नाङ्गो पार्नेछन्, त्यसको मासु खानेछन् र त्यसलाई आगोमा भस्म पारिदिनेछन्। 16 पदमा यो छ। यो कसरी हुन आउँछ भन्दाखेरि अब यहाँ अलिकति लामो कुरा बुझ्नुपर्ने हुन्छ 16 पद बुझ्नको लागि। 16 पदमा लेखिएको 10 सिंहहरू को हो र बेस्यालाई ती 10 सिंहहरूले घृणा गर्नेछन्, त्यसलाई एक्लो र नाङ्गो पार्नेछन्, त्यसको मासु खानेछन्, त्यसलाई आगोमा भस्म पार्नेछन् भनेर जो भनिएको छ त्यो को हो? 16 पदमा बताइएको 10 सिंहहरू वास्तवमा अब पृथ्वीको राजनीतिक आर्थिक परिस्थितिहरू बदलिँदै जाँदा पृथ्वी चाहिँ एकल ध्रुवीय प्रणालीमा जाँदैछ। अर्थात् सारा विश्वमा एकै प्रकारको शासकीय प्रणाली हुन आउनेवाला छ। अनि त्यो शासकीय प्रणालीको सिद्धान्त,
नीति कार्यक्रमहरू त्यसको ढाँचाहरू पनि एकै प्रकारको भएर जानेवाला छ। जब त्यस्तो अवस्था विश्व प्रणालीमा आउँछ तब त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि पृथ्वीभरिको विभिन्न क्षेत्रमा 10 वटा देशहरू चाहिँ त्यो विश्व प्रणालीलाई सञ्चालन गर्न, व्यवस्थापन गर्न, नियमन गर्न अनि विश्व प्रणालीलाई एकै नासको बनाउनको निम्ति शक्ति राष्ट्रको रूपमा काम गर्ने परिस्थितिहरू अब आउँछ। अहिले त्यो कसरी देखिएको छ भन्दाखेरि यहाँ अहिले हामीले बाइबलमा पढ्यौं नि 10 सिंहहरूले त्यो बेश्यालाई घृणा गर्छन् भनेको। अघि मैले तपाईलाई भने यो खाडी राष्ट्रको 7 राज्यहरू अब फेरि यरुसलेमको पुनर्स्थापनाको समयमा हुन आउने युद्धमा जो हार्छन् त्यो हार इस्रायल देशले खाडी राष्ट्रको विरुद्ध युद्ध गरेर हुने होइन। त्यो हार चाहिँ त्यतिखेर हुन्छ जब त्यो खाडी मुलुकहरू जो चाहिँ इस्लाम दर्शनमा छ, उनीहरू इस्लाम दर्शनमा आधारित, विश्वासमा आधारित, धर्ममा आधारित राज्यहरूको स्थापना गर्ने, त्यसरी शासनको ढाँचा चलाउने, व्यवस्था चलाउने यो उनीहरूको विचार हो। तर यो विचारको विरुद्धमा एकल ध्रुवीय विश्व प्रणाली, जसलाई अंग्रेजीमा न्यू वर्ल्ड अर्डर भनेर पनि भनिएको छ, यिनीहरू चाहिँ एक आपसमा द्वन्द्वरत हुने, एकले अर्काको विरोध गर्ने परिस्थितिहरू त्यो समयमा पर्न आउँछ। कसरी आउँछ भन्दाखेरि अहिले हामीलाई थाहा छ कि अमेरिका अनि युरोपियन युनियन, जापान, भारत, अस्ट्रेलिया अनि ल्याटिन अमेरिकाको ब्राजिल अनि मेक्सिको जस्तो देशहरू हिजो आजको दिनहरूमा र योभन्दा बितेको दिनहरूमा पनि एकै प्रकारको विचारमा, भावनामा उनीहरू छ। त्यो भनेको के हो भन्दा यी देशहरूले आफ्नो देशको शासकीय ढाँचा चलाउँदाखेरि उनीहरूले अपनाएको नीतिहरू के हो? लोकतन्त्र, उदारवाद, खुला अर्थनीति, मानवाधिकार, धर्मनिरपेक्षता, यिनीहरूले त्यो कुराहरू लिएको छ हैन। धर्मनिरपेक्षतालाई यिनीहरूले विश्वास गर्छ। तर खाडी राष्ट्रहरू जो मुस्लिम देशहरू हुन् उनीहरूले धर्मनिरपेक्षतालाई त अपनाउँदैन। उनीहरूको विश्वास, उनीहरूको धारणा के हो? इस्लाम दर्शनमा आधारित राज्यहरू सञ्चालन गर्नु, त्यस्तो प्रकारको व्यवस्था बनाउनु हो। त्यसो भएको हुँदा पछि गएर कस्तो अवस्था आइपुग्छ भन्दाखेरि इस्लाम दर्शन अनुसारको शासन व्यवस्था कायम गर्ने पक्ष र लोकतन्त्र, मानवाधिकार र धर्मनिरपेक्षताको सिद्धान्त र मान्यता अनुसार पृथ्वीको व्यवस्था हुनुपर्छ भनेर भन्नेहरूको बीचमा एउटा द्वन्द्व हुने अवस्था आइपर्छ। त्यो अवस्थालाई यो प्रकाशको पुस्तक 17 अध्यायको अघि मैले 16 पद बताएँ। 16 पदमा मैले के भने? हामीले यहाँ पढ्यौं 10 सिंहले त्यो पशुलाई घृणा गर्नेछन्। परमेश्वरको वचनमा पशु भन्नाले त्यो बेबिलोन हो, जो बेबिलोनले परमेश्वरको व्यवस्थालाई एकदमै प्राचीन कालमा उल्लङ्घन गरेको थियो। परमेश्वरको व्यवस्थाको विरुद्धमा त्यो चलेको थियो र बेबिलोनको पतन सम्बन्धी प्रकाशको पुस्तकमा लेखिएको तपाईले पढ्नुभयो भने त्यहाँ भनेको छ त्यो महानगरी बेबिलोन जो चाहिँ महावेश्या हो, जसले पृथ्वीको राजाहरूलाई आफ्नो मध्यले मत्ताई र परमेश्वरको विरुद्धमा खडा गराई भनेर त्यसको चित्रण गरेको छ हो कि। त्यसकारण जब यो 10 राजाहरू अर्थात् एकल ध्रुवीय विश्व प्रणाली भइसकेपछि वा हुने क्रममा यो कुराहरू हुन आउँछ। किनभने अमेरिका, युरोप, जापान, अस्ट्रेलिया अनि ब्राजिल, मेक्सिको जस्तो देशहरू चाहिँ पृथ्वीभरि लोकतान्त्रिक
प्रकारको शासन व्यवस्था र त्यो किसिमको व्यापार, त्यो किसिमको संस्कृति, त्यो प्रकारको नीतिहरू हामीले लानुपर्छ भन्ने कुरामा जब उनीहरू जान्छन् भने त्यसको विपक्षमा भएकाहरूलाई राजनीतिक भाषामा एकात्मक प्रणाली भनेर भनिएको छ। एकात्मक प्रणाली भनेको के हो भन्दाखेरि इस्लाम दर्शन, इस्लाम धर्म अनुसार मात्रै शासन व्यवस्था, शासकीय ढाँचाहरू चलाउने कुरा, अनि अर्को कम्युनिस्ट शासन पनि एकात्मक शासन प्रणाली हो। त्यसले बहुदलवाद, लोकतन्त्रको कुराहरू, मानवाधिकारको कुराहरूलाई त्यति प्रमुखता दिँदैन। अनि संसारमा भएको राजतन्त्र, अब राजतन्त्र त पृथ्वीको व्यवस्थाबाट धेरै हटिसक्यो, सैनिक शासनहरू पनि हट्दै गइरहेको छ। चाहे जे होस्, त्यस्तो देशहरू जसले लोकतन्त्र र मानवाधिकारलाई खुला रूपमा पक्षपातीको हिसाबले लिँदैन, तर के भन्छन् भन्दाखेरि पृथ्वीमा एउटै ध्रुव, एउटै विश्व शासक, एउटै सिद्धान्त यस्तो प्रकारको हुनु हुँदैन। पृथ्वी चाहिँ बहुध्रुवीय विश्व हुनुपर्छ। अनि हरेक देशहरू, हरेक क्षेत्रमा भएका राज्यहरूको आफ्नै स्थानीय मौलिकता हुन दिनुपर्छ। अनि त्यो देशहरूले आफ्नो स्वार्थको निम्ति, आफ्नो जनताको निम्ति, समुदायका मानिसहरूको निम्ति उनीहरूले चाहिँ आफ्नो संरक्षण गर्ने किसिमको बजार नीति अपनाउँछन् भने त्यो कुरालाई अपनाउन दिनुपर्छ भनेर भन्ने देशहरू पनि छ, भनी पनि रहेको छ। र यो दुईटा विचार, परस्पर विरोधी दुईटा विचारको द्वन्द्व चाहिँ अब आउने समयमा एकदम स्पष्ट रूपमा हुँदै जाँदैछ। भर्खरै मैले एउटा समाचार सुने, त्यो समाचारमा अमेरिका, युरोपियन युनियन, जापान, भारत, अस्ट्रेलिया, ब्राजिल र मेक्सिको देशहरू मिलेर आपसमा एकै किसिमको व्यापारिक सम्झौता गर्ने, एक देशको सामान अर्को देशमा जाँदा कर नलगाउने, भाउ नबढाउने, आपसमा मिलेर व्यापार गर्ने र अन्तर्राष्ट्रिय मञ्चमा पनि एउटै विश्वव्यापी प्रकारको नीति र सिद्धान्तहरूलाई अगाडि बढाएर लैजाने भन्ने एउटा निर्णय गरिसक्यो उनीहरूले। अनि त्यसमा अर्थविदहरूले, राजनीतिक विश्लेषकहरूले, कूटनीतिज्ञहरूले के भनेको छन् भने अमेरिकाले लिएको यो नीतिले अब आउने विश्वमा ठुलो प्रभाव पार्नेछ भनेर भन्न सुरु गरिसके। यसको अर्थ के हो भन्दाखेरि विश्व बिस्तारै या त यो लोकतन्त्रवादी शक्तिहरूले पुरा विश्वमा स्थायित्व कायम गर्छ या त यसको विरुद्धमा भएका शक्तिहरूले गर्छन्। तर मलाई लाग्छ बाइबल पढ्दा, अगमबाणीहरू हेर्दा एकात्मक प्रणालीको शासन व्यवस्थाले विश्वमा प्रभाव पार्छ जस्तो देखिँदैन नै। तपाईले प्रकाशको पुस्तक 17 अध्यायको यो 16 पदमा हेर्नुभयो भने अनि तिमीले देखेका ती 10 सिंह भनेको 10 राजाहरू, अर्थात् 10 वटा शक्तिशाली देशहरू जसले एकल ध्रुवीय विश्व प्रणालीलाई टिकाइराख्छन्, चलाइराख्छन्, व्यवस्थापन गर्छन्, अधीनमा ल्याउँछन्, अनुगमन गर्छन्, त्यो कुरा। अब 17 पदमा के लेखेको छ? किनकि परमेश्वरको वचन पूरा नहुन्जेल एक मनका भई तिनीहरूले आफ्नो राजकीय शक्ति त्यस पशुलाई दिएर उहाँको अभिप्राय पूरा गर्न परमेश्वरले तिनीहरूको हृदयमा यो विचार हालिदिनु भयो। अर्थात् यो किन हुन्छ, संसारमा यस्तो किन हुँदै जाँदैछ भन्दा यसमा परमेश्वरको हात छ। अब 17 पदमा यो किन लेखिएको छ अनि 16 पदमा त्यस पशुले त्यस वेश्यालाई घृणा गर्नेछ भनेर किन भनियो भन्दाखेरि यसको अर्को एउटा आयाम र पक्ष छ जो म बेबिलोनको पतनको सम्बन्धमा तपाईलाई बताउँदैछु। अहिले म त्यता जाँदिन। यदि मैले त्यतातिरको कुराहरू खोले भने यसले पुरै समय ओगटेर जान्छ, हो कि? हामीले यो प्रकाशको पुस्तक 17 अध्यायको 16-17 पद पढेर यही बुझौं कि त्यो 7 राजाहरू जो 17 अध्यायको 10 र 11 पदमा लेखिएको छ नि, ती 7 राजाहरू, 7 देश, अनि 11 पदमा लेखेको छ त्यसको सर्वनाश हुन्छ। 16 पदमा अहिले अन्तिमतिर हामीले ती
बाइबलको वचनलाई हेरौँ, यहाँ लेखिएको छ, त्यसको मासु खानेछन् र त्यसलाई आगोमा भस्म पारिदिनेछन्। अर्थात् यो कुरा चाहिँ यरुसलेमको पुनर्स्थापना हुन आउँदा विश्वमा एकै किसिमको शासकीय प्रणाली हुनुपर्छ भनेर लड्ने शक्ति राष्ट्रहरू जसको अगुवा चाहिँ अमेरिका हुन्छ भनेर म भन्छु मेरो अध्ययनको आधारमा। अनि त्यसरी लड्नेहरू, त्यो पक्षमा लड्नेहरू चाहिँ खाडी मुलुकमा इस्लामिक देशहरू सँग तिनीहरूको युद्ध निश्चय नै हुन्छ। त्यतिखेर नै अहिले प्यालेस्टाइनले जितेर लगेको यरुसलेमको पूर्वी भाग पनि फिर्ता गरिनेछ। अनि त्यहाँदेखि उता चाहिँ इस्राएलीहरूमाथि परमेश्वरले ठुलो क्रोध र कष्टहरू ल्याउनुहुन्न, विपत्तिहरू ल्याउनुहुने छैन भनेर भनिएको छ। अब म तपाईलाई एउटा कुरा भन्छु, के कुरा सम्झाउँछु भन्दाखेरि के साँच्चै पृथ्वीमा भएका 203 वटा देशहरूको अवस्था अनि त्यो देश सञ्चालन गर्ने राजनीतिक व्यक्तित्वहरू, त्यो देशको गण्यमान्य मानिसहरू, त्यो देशको प्राज्ञिक बौद्धिक विद्वानहरू, विभिन्न विषयका विज्ञहरू, त्यो देशका वैज्ञानिकहरू, त्यो देशका कविहरू, त्यो देशका साहित्यिक मानिसहरू, त्यो देशका दार्शनिकहरू, विचारकहरू, अर्थशास्त्रीहरू, अर्थात् त्यो सबै किसिमको तह र तबका मिलेर बनेको जो देश हो नि, त्यो देशका मानिसहरूको इच्छा, मनोभाव, आशा अनि तिनीहरूले खोजेको कुरा एकल ध्रुवीय विश्व प्रणाली हो त? कि त्यो चाहिँ देशहरूलाई हाँक्ने, शासनको बागडोर चलाउने, राजनीति गर्नेहरू, दलहरू, दलका नेताहरूको मात्रै कुरा हो? अब यो एउटा विचार गर्नुपर्ने कुरा तपाईँ हाम्रो अगाडि छ। तर अब यसरी विचार गर्दा हामीले फेरि संयुक्त राष्ट्र सङ्घको चर्चा गर्नुपर्ने हुन्छ। युनाइटेड नेसन्स अफ अर्गनाइजेसन जो छ नि संयुक्त राष्ट्र सङ्घ, त्यसको गठन किन भयो भन्दाखेरि पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध किन भयो भन्दाखेरि जब कुनै देशहरू धनी भए, व्यापार बढ्यो, उद्योग धन्दा बढ्यो, विज्ञान प्रविधि बढ्यो, उनीहरूले धन सम्पत्ति कमाए, तब तिनीहरूले अरू छिमेकी मुलुकहरूमा साम्राज्य बढाउने, तिनीहरूलाई आफ्नो अधीनमा ल्याउने, ती मानिसहरूको स्वतन्त्रता, उनीहरूको हक, मौलिक हक, अधिकारहरू हनन गर्ने, आफ्नै जाति, आफ्नै देश, आफ्नै मानिसहरूको निम्ति मात्रै व्यवस्था चलाउने। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको मूलभूत उद्देश्य त्यही नै थियो वास्तवमा। अनि पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध हुँदाखेरि जति पनि मानवताको नाश भयो, धन सम्पत्तिको नाश भयो, स्रोतहरूको नाश भयो। अनि पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध कुनै देशले जित्यो, फलना देशको पक्षहरूले हारे, फलना देशको पक्षले जित्यो, भयो। तर वास्तवमा जब मानिसहरूले त्यो कुरालाई निहाले, त्यो कुराको मूल्याङ्कन गरे, अनि सबैले के स्वीकार गरे भन्दा जित्नेले पनि केही जितेन, हार्नेले पनि केही हारेन। त्यो युद्धमा जो पनि मानवीय नाश भयो अनि मान्छेहरूको नैतिक मूल्य, मान्यता, भविष्य, स्रोत, साधनहरू जसरी खरानी भएर गयो, जित्नेले केही जितेन र हार्नेले पनि केही गुमाएन भन्ने किसिमको परिणाम आएपछि पृथ्वीभरिमा हरेक देशहरूमा मानिसहरू, साधारण जनताहरू, नागरिकहरू विश्वयुद्धको विपक्षमा मतहरू खडा भए। अनि हरेक देशमा प्रतिनिधित्व गर्ने सरकारलाई पनि युद्ध विरोधी नीति बनाउनु पर्ने, मानिसको संरक्षण हुने नीति बनाउनु पर्ने, मानिसको हक अधिकारको सुरक्षा हुने नीति बनाउनु पर्ने किसिमको वातावरण हरेक देशमा हुँदै आयो।
यो वास्तवमा पृथ्वीमा भएका परमेश्वरले रचना गर्नुभएको मानिसहरूलाई परमेश्वरले कसरी बस्नुपर्छ, कसरी जीवन जिउनुपर्छ, अरूहरूसँग कसरी व्यवहार गर्नुपर्छ भनेर जो आत्मामा परमेश्वरले दिनुभएको छ नि मानिसहरूलाई, त्यो कुरा नै हो। अब यो परमेश्वरले मानिसहरूमा राखेको कुरा हो। अनि दोस्रो विश्वयुद्ध र पहिलो विश्वयुद्ध सिद्धिसकेपछि के भयो? त्यो पछिको समयलाई शीत युद्धको समय भनेको छ। हेर्नुहोस्, अब यो राजनीति शास्त्रमा विश्वका देशहरूको घटनाहरूको परिस्थितिहरूको मूल्याङ्कन गर्दा, विश्लेषण गर्दा, अध्ययन गर्दा यी कुराहरू आउँछ। तर यो कुराले हामीले केही न्यून रूपमा भए पनि बुझ्न खाँचो परेको हुनाले म यो कुरा भन्दैछु। अब त्यसपछि के भयो भन्दाखेरि पृथ्वीमा दुई किसिमको विचार देखियो है। एउटा विचार के? लोकतन्त्र हुनुपर्छ, मानव अधिकार हुनुपर्छ, अनि सबैको स्वतन्त्रता हुनुपर्छ, भेदभाव हुनु हुँदैन भन्ने एउटा विचार। त्यो विचारलाई लिएर बढ्ने देशहरूको एउटा समूह। अब अर्को के छ? यो कुरो मुख्य होइन। अर्को समूहको के छ? धार्मिक स्वतन्त्रता भन्ने कुरो, मानव अधिकार भन्ने कुरो देशको आफ्नै अवस्था अनुसार हुन्छ, अरू कसैले केही भन्नु पाउँदैन भन्ने किसिमको विचार भएका अर्का देशहरू। अनि पृथ्वीभरि लोकतन्त्र, स्वतन्त्रता, मानव अधिकार हुनुपर्छ भन्ने विचारका देशहरूले एउटा संगठन बनाए, त्यसको नाम हो नाटो। अनि यो लोकतन्त्र, मानव अधिकार, स्वतन्त्रता देशको परिस्थिति, माटो अनुसार, हावापानी अनुसार हुनुपर्छ, यो कुरा सबैमै हुनुपर्छ भन्ने केही पनि जबरजस्ती छैन भन्ने किसिमको राजनीतिक धार भएका मान्छेहरूले वार्सा संगठन बनाए। तर अन्तिममा गएर वार्सा संगठन जो सोभियत रुसको नेतृत्वमा बनेको थियो त्यो हराएर गयो, पराजित भएर गयो। त्यसपछि नाटो भन्ने संगठन मात्रै रह्यो, जसको अगुवा नेता अमेरिका हो, जो अहिलेसम्म छ, हो कि? तर यो दुई किसिमको विचार चाहिँ हराएन। नाटो संगठनको अगुवा अमेरिका र उसको मित्र राष्ट्रहरूले पृथ्वीभरि नै आफूले चाहे जस्तो, सोचे जस्तो वातावरण तयार गर्ने, राजनीतिक रूपले, कूटनैतिक रूपले, आर्थिक रूपले, व्यापारको हिसाबले, मानवीय मुद्दाहरूको हिसाबले, कानुनी हिसाबले, राजनैतिक हिसाबले, सम्पूर्ण हिसाबले त्यो गर्ने। अब वार्सा सन्धि संगठन विघटन भए पनि, त्यो संस्था नरहे पनि त्यसको नेतृत्व गर्ने चाहिँ को रुस देश नै हो। अहिले पनि अमेरिका र रुसको बीचमा प्रतिस्पर्धा छ, प्रतियोगिता छ। अनि वार्सा सन्धि संगठन विलय भएर गए पनि रुसको जुन हैसियत थियो, क्षमता थियो, विचार थियो, त्यसको जुन प्रभाव थियो पृथ्वीका राष्ट्रहरूमा, त्यो सबै सिद्धिएर गएको छैन। त्यो विचार अहिले पनि छ। अनि प्राय रुसले चाहिँ खाडी मुलुकमा इस्लाम दर्शनमा, इस्लाम विचारमा आधारित देशहरूलाई उसले सहायता गर्छ। अनि प्राय एकात्मक प्रणाली भएको राज्यहरू, चाहे त्यो सैनिक शासन होस्, चाहे राजतन्त्र होस्, चाहे कम्युनिस्ट व्यवस्था भएको देशहरू होस्, त्यहाँ उसले सहायता गर्छ। अब यो पृथ्वीमा अघि मैले भने नि एकल ध्रुवीय विश्व प्रणाली हुन आउँछ भनेर, त्यो हुन आउँदा यो दुईटा शक्ति मध्ये एउटा शक्तिले हार्छ। मेरो निजी विश्वास एकात्मक शासकीय प्रणालीलाई पछ्याउने जति देशहरू छन् तिनले निश्चय नै हार्छन्। किनभने बेबिलोनको पतनमा पनि त्यो कुरा हामी परमेश्वरको वचनबाट बुझ्छौँ। अनि अघि मैले तपाईलाई प्रकाशको पुस्तक 17 अध्यायको 16 पद जो देखाएँ नि, त्यहाँ 10 राजाहरू जो भनेको छ नि, त्यो 10 वटा शक्तिशाली देशहरू हो। अनि त्यसले चाहिँ एकात्मक ढङ्गको शासकीय प्रणाली जसले पृथ्वीमा ल्याउन चाहन्छन् त्यसको विरुद्धमा युद्ध गर्छ। अनि यो एकल ध्रुवीय विश्व प्रणाली ल्याउन जो चाहिरहेछन् त्यसको नेता, त्यसको अगुवा, त्यसको शीर्ष देश अमेरिका नै हो। अनि अमेरिकाले त्यसको नेतृत्व गर्छ। निश्चय नै हामी बसेको पृथ्वी एकल ध्रुवीय विश्व प्रणालीमा गइरहेको छ।
राजनीतिको हिसाबले शासकीय सत्ताको हिसाबले मात्र यो त्यसरी गइरहेको छैन प्रियहरू, तर धार्मिक भावनाको हिसाबले पनि धर्मको हिसाबले पनि के छ, पृथ्वीमा एउटै धर्म हुनुपर्छ। वन रिलिजन फर द वर्ल्ड भन्ने नारा अहिले रोमको पोप फ्रान्सिसले दिँदै हुनुहुन्छ। अनि त्यसलाई चाहिँ बाइबलले के भन्छ, ख्रिस्ट विरोधीको उदय। यो ख्रिस्ट विरोधीको उदय र पोपको बारेमा तपाईलाई बताउन मलाई अर्कै समय 1 घण्टा चाहिन्छ, कम्तीमा नभए पनि 2 घण्टा चाहिन्छ। त्यसको त्यतातिर म जान्न। अहिले मैले तपाईलाई बुझाउन खोजेको कति मात्रै हो भने राजनीतिक हिसाबले मात्रै पृथ्वी एउटै व्यवस्था परिपाटी भएको हुन नलागिरहेको, तर धार्मिक हिसाबले पनि पृथ्वीभरि एउटै हुनुपर्छ भन्ने विचारहरू बढ्दै गइरहेको छ। त्यसको अर्थ तपाईँ नआत्तिनुहोस्, निराश नहुनुहोस्। तपाईले आफ्नो ख्रिस्टमाथिको विश्वासलाई छोड्नुपर्ने, त्याग्नुपर्ने हुँदैन, तर निश्चय नै तपाईमाथि केही दबावहरू, दुःखहरू, कष्टहरू, परिस्थितिहरू आउँछ। किनभने अहिले हामी यो के चर्चा गर्दैछौँ भन्दा अन्त्यको समयमा शासकीय प्रणालीमा सङ्कष्टहरू आउँदा के हुन्छ त्यो कुराको चर्चा गर्दैछौँ। हामी अन्त्यको समयमा बाँचिरहेका विश्वासीहरू हौँ। मैले तपाईलाई अन्त्यको समयमा 6 किसिमको सङ्कष्टहरू बाइबलले बताउँछ। 6 किसिमको सङ्कष्टहरूमा पहिलो प्रकारको सङ्कष्ट जो मैले तपाईलाई बताइरहेछु त्यो चाहिँ शासकीय प्रणालीमा हुन आउने सङ्कष्ट। त्यसमा विभिन्न कुराहरू लगायत अहिले हामी के चर्चा गर्दैछौँ भन्दा शासकीय प्रणालीमा हुन आउने सङ्कष्टहरूमा परमेश्वरले पृथ्वीमा नै सुसमाचारको लागि स्वर्गीय राज्यको उदाहरणको निम्ति रोज्नु भएको, खोज्नु भएको, पालन पोषण गर्नुभएको, हुर्काउनु, बढाउनु, बलियो बनाउनु भएको इस्राएलले चाहिँ प्रभु येशू ख्रिस्टलाई कुन स्थानमा राखेको छ र तिनीहरूको बागीपन, तिनको विद्रोह चाहिँ के हो, अनाज्ञाकारिता के हो र त्यो अनाज्ञाकारिताले के क्रोधको सामना गरिरहेछ भन्ने कुरा हामी अहिले गरिरहेछौँ। अनि अहिले हामी इस्राएलले अन्त्यको समयमा शासकीय प्रणालीमा परमेश्वरको एउटा क्रोध सामना गरेर पूर्वी यरुसलेम टुक्रेर गइसकेपछि फेरि यरुसलेमलाई परमेश्वरले आफ्नै बनाउनुहुन्छ। अनि त्यो आफ्नै बनाउने कुरा चाहिँ नयाँ नियमको प्रकाशको पुस्तक 17 अध्यायमा के दिएको छ त्यो मैले तपाईलाई बताएँ, हैन? अब हेर्नुहोस्, 17 अध्यायको 17 पदमा अघि पनि पढेर सुनाएँ। अनि 17 पदमा के भनेको छ, परमेश्वरले फेरि त्यो यरुसलेमलाई फर्काउनुहुन्छ। परमेश्वरको त्यो मिसन छ। किन फर्काउनुहुन्छ, कसरी फर्काउनुहुन्छ भन्दाखेरि हामी अहिले फेरि अर्को कुराहरू हेर्नेछौँ। 18 पदमा के लेखेको छ भन्दा तिमीले देखेको त्यो स्त्री चाहिँ त्यो महानगरी हो जसले पृथ्वीका राजाहरूमाथि प्रभुत्व गर्छ। अर्थात् यहाँ चाहिँ यरुसलेमलाई युद्धमा जितेर टुक्राएर लाने खाडी राष्ट्रहरूको पक्षको ले पराजय भोग्नुपर्छ। तिनीहरू भस्म हुन्छन्, तिनीहरू नाश हुन्छन्। अनि त्यो कुरा चाहिँ परमेश्वरले बेबिलोनको पतनसँग पनि गाँसेर हेर्नु भएको छ। अनि 17 पदमा पढ्यौं, परमेश्वरको वचन पूरा नहुन्जेल एक मनका भई तिनीहरूले काम गरे। अर्थात् यो यहाँनिर के भनेको, तपाईँ नझुकिनुहोस्, यहाँ भनेको के हो भन्दा यो युद्धमा एकल ध्रुवीय विश्व प्रणालीको 10 राजाहरूले त्यो इस्लामिक दर्शनमा आधारित खाडी राष्ट्रको शक्तिहरूलाई पराजित गर्दैछन्। अनि यहाँ एक मनका भई भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि त्यतिखेरसम्म तिनीहरू यो यरुसलेमलाई पूर्वी प्यालेस्टाइनलाई टुक्राएर दिने कुरामा तिनीहरू एकै मनको भएर लागेको हुन्छ।
तर जब फेरि एकल ध्रुवीय विश्व प्रणालीको सवाल आउँछ त्यतिखेर चाहिँ तिनीहरूको एकै मन हुँदैन, एकै मनको पतन भइसकेको हुन्छ। यो अगमबाणीको यो वचनहरू प्रियहरू धेरै नै खादिएको, धेरै विषयहरू, प्रसङ्गहरू एकदम गहन रूपमा गहिरिएर आएको हुँदाखेरि अहिले हामीले टुक्रा-टुक्रा गरेर बुझ्दैछौँ। त्यसैलाई मात्रै लिएर सबै कुराहरूको चर्चा हामी एकैचोटि गर्न सक्दैनौँ। चाहे जे होस् 18 पदमा हामीले हेर्यौँ, जब पूर्वी यरुसलेम इस्रायलको हुन्छ, त्यो समयमा बेबिलोन पनि पतन हुन्छ। अहिले हामीले नयाँ नियममा यो कुराहरू हेर्यौँ होइन, इस्रायलको पुनर्स्थापना हुन्छ, परमेश्वरले गर्नुहुन्छ, पूर्वी यरुसलेम इस्रायलबाट टुक्रिएर गएकै गर्दैन भन्ने कुरा बुझ्यौँ। अब यही कुरा जो अहिले हामीले नयाँ नियममा हेर्यौँ, तपाईहरुलाई म पुरानो नियममा चाहिँ कसरी लेखिएको छ भनेर देखाउन चाहन्छु। तपाईहरुले यशायाको पुस्तक पढ्नु भएको छ। यशायाको पुस्तक 51 अध्यायको 17 देखि 23 पदमा यसको बयान गरिएको छ। ए यरुसलेम त जसले परमप्रभुको हातबाट उहाँको क्रोधको कचौरा पिएको छस् र धर्मराई दिने कचौराबाट पिएर त्यो रित्याएको छस्, त जाग त जाग। यहाँ 23 पदसम्म बयान गरेर लेखिएको छ। तपाईले भन्नुहोला यरुसलेममाथि त योभन्दा अगाडि पनि धेरै विदेशीहरूले आक्रमण भए अनि यो पद चाहिँ अब यरुसलेम टुक्रिएर गइसकेपछि फेरि यरुसलेमलाई इस्रायलको हुने बारेमै हो भन्ने के प्रमाण छ? सही कुरा भन्नु। यो प्रमाण पाउनको निम्ति चाहिँ तपाईले यो अगमबाणीको पुस्तकहरू प्रियहरू धेरैचोटि अध्ययन गर्नुपर्ने हुन्छ। अनि तपाईले अगमबाणीमा भनिएको वचनहरू कुन वचन पूरा भइसक्यो, कुन वचन हुनु बाँकी छ, कुन वचनले के देखाउँछ भन्ने कुराहरू तपाईले त्यसमा हिसाब लाउनु पर्ने हुन्छ। अब म तपाईलाई एउटै उदाहरण दिन्छु। प्रभुले यहाँ के भन्नुभयो? जसले परम प्रभुको हातबाट उहाँको क्रोधको कचौरा पिएको छस् र धर्मराई दिने कचौराबाट पिएर त्यो रित्याएको छस्, त जाग त जाग। हो योभन्दा अगाडि इस्रायलमा पुरानो नियममा कैयौं देशहरूले आक्रमण गरे। इस्रायलीहरू 70 र 72 को बीचमा संसारभरि छरिए, फेरि इस्रायलीहरू आए। तर यरुसलेमकै इस्रायल देशकै वरिपरि भएका सबै राष्ट्रहरू एकैचोटि धर्मराउने कचौरा भएको छन् त? छैनन् नि होइन? तपाईले बाइबल पढेर थाहा पाउनुहुन्छ। तर अब इस्रायल देशको वरिपरि भएका जम्मै राष्ट्रहरू र पृथ्वीको टाढा टाढामा भएका देशहरू जस्तो नेपाल, जस्तो न्युजिल्यान्ड, जस्तो भन्नुहोस् स्क्यान्डिनेभियन देशहरू, नर्वे, डेनमार्क जस्तो देशहरू, अस्ट्रेलिया, टाढो टाढोको देशहरू पनि यरुसलेमको सम्बन्धमा मत दिने, आफ्नो मत राख्ने, संयुक्त राष्ट्र सङ्घमा भोट दिने योभन्दा अगाडिको सवालहरूमा भएको थियो त? थिएन। त्यसैले यशाया 51 अध्यायमा अहिले मैले तपाईलाई देखाएँ, 51 अध्यायको 17 देखि 23 पदमा पढ्नुहोस्। यहाँ के भनेको छ भन्दाखेरि प्रभुले यो भन्नुभयो। अब यहाँ म तपाईलाई फेरि केही अंश सुनाउँछु 22 पदको। तैँले त्यो फेरि कहिल्यै पिउने छैनस्। म त्यो तँलाई सताउनेकाहरूका हातमा दिनेछु, जसले तँलाई भने घोप्टो पर र हामी तँमाथि टेकेर हिँडौँ, अनि तैँले चाहिँ आफ्नो पीठ भुइँर हिँड्ने सडक जस्तै तुल्याइदिइस्। अर्थात् अब पूर्वी यरुसलेम प्यालेस्टाइन राज्यको हुँदाखेरि इजरायलमा जुन युद्ध हुन्छ खाडी राष्ट्रहरूसँग, इस्रायलको अवस्था धेरै दयनीय हुन्छ प्रियहरू। अनि प्रभुले भन्नुभएको छ भजन सङ्ग्रहमा, जसले यरुसलेमको निम्ति प्रार्थना गर्छ त्यसलाई म आशीष दिन्छु। प्रभुले यरुसलेममा जुन दिनहरू ल्याइरहनु भएको छ त्यसमा प्रभु आफू खुसी हुनुहुन्न। तर सर्वशक्तिमानको तर्फबाट आउने धन्यको हो भनेर नभनेसम्म
अब उपरान्त हे यरुसलेम तैँले मलाई देख्ने छैनस्। भन्नुको अर्थ के हो? भन्नुको अर्थ त्यस्तो अवस्था यरुसलेममा आउँछ, इस्रायलमा आउँछ। तिनीहरू यति न्यून हुन्छन्, यति कष्ट भोग्ने अवस्थामा हुन्छन्, यति उजाड अवस्था हुन्छ कि तिनीहरूले पश्चाताप गर्नेछन्, परमेश्वरलाई पुकार्नेछन् अनि तिनीहरू रुँदै सियोनमा जानेछन् भनेको प्रभुको शरणमा पर्नेछन्। अनि प्रभुको वचनले भन्छ त्यो दिन सबै यहुदीहरूले यसुलाई हो रहेछ, यसु चाहिँ परमप्रभुको नाउँमा आउनु भएको हो, यसु नै ख्रीष्ट हुनुहुन्छ, जो हाम्रो धर्मशास्त्रले भनेको त्यो ख्रीष्ट आउँछ भनेर आइसक्नु भयो भनेर त्यतिखेर तिनीहरूले त्यो कुरालाई विश्वास गर्छ। यहाँ त्यो भनेको छ हो कि? अब यहाँ हेर्नुहोस्, यो भनेको छ, हेर मैले तेरो हातबाट त्यो धर्मराई दिने कचौरा लिएको छु, त्यो मेरो क्रोधको कचौरा, तैँले त्यो फेरि कहिल्यै पिउने छैनस्। अब त्यो क्रोधको कचौरा चाहिँ तँलाई सताउनेहरूलाई म पियाउँदैछु। अर्थात् हुन आउने युद्धमा इस्रायलको जित हुन्छ। यसको अर्थ के हो भन्दाखेरि पुरानो नियमको यशायाको पुस्तकमा पनि यो लेखिएको छ कि परमेश्वरले इस्रायलको गौरवलाई बढाइदिनु हुनेछ, पूर्वी यरुसलेम फेरि इजरायलकै हुनेछ। तर त्यो हुन आउन भन्दा अगाडि चाहिँ इस्रायलमा भएका सबै यहुदीहरूले यसुलाई ख्रीष्ट हो र उहाँ चाहिँ धर्मशास्त्र अनुसार आउनु भएको हो भनेर उनीहरूले विश्वास गर्नेछन्। म तपाईलाई अब अर्को एउटा परमेश्वरको वचन पनि देखाउँछु, जो चाहिँ यो सम्बन्धी छ, पुनर्स्थापना सम्बन्धी छ। जकरियाको पुस्तकमा पनि इस्रायलको पुनर्स्थापनाको कुरा लेखिएको छ। जकरियाको पुस्तक 2 अध्यायको 8 र 9 तपाईले पढ्नुभयो भने यो कुरा छ, म तपाईलाई सुनाउँछु। यहाँ यस्तो लेखेको छ, किनकि सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, त्यसले मेरो आदर गरेर तिमीहरूलाई लुट्ने जातिहरूका विरुद्धमा मलाई पठाएपछि, किनभने जसले तिमीहरूलाई छुन्छ त्यसले उहाँको आँखाको नानीलाई छुन्छ। निश्चय नै म आफ्नो हात तिनीहरूको विरुद्धमा उठाउनेछु अनि तिनीहरूकै दासहरूले तिनीहरूलाई लुट्नेछन्। तब तिमीहरूले जान्नेछौ कि मलाई सर्वशक्तिमान परमप्रभुले पठाउनु भएको। जकरियाको 2 अध्यायको 8 र 9 पदमा भनिएको यो अगमबाणी के हो? तब तिमीहरूले जान्नेछौ कि मलाई सर्वशक्तिमानले पठाउनु भएको हो। अर्थात् यसु ख्रीष्ट, यसु चाहिँ ख्रीष्ट भएर इस्रायलमा आउनु भएकै हो। तर आजको दिनसम्म यहुदीहरूको 98% यसुलाई ख्रीष्टको रूपमा मानिरहेको छैन। उनीहरू त एलिया कहिले आउनुहुन्छ, ख्रीष्ट कहिले आउनुहुन्छ भनेर आकाशतिर हेरिरहेको छ। तर आइसक्नु भएको सर्वशक्तिमानको जो महिमा हुनुहुन्थ्यो, महिमा भनेको के हो भन्दा त्यस्तो प्रभाव हो। महिमा भनेको चाहिँ प्रभाव हो, काम हो। अनि येशू ख्रीष्टले त्यो महिमालाई 2 प्रकारले देखाउनु हो। एउटा वचनको शिक्षा दिएर, दोस्रो वचन अनुसार काम गरेर देखाएर। वचनको शिक्षा दिनुभयो, काम गरेर देखाउनु। तर यहुदीहरूले, धर्मगुरुहरूले, व्यवस्थाका शासकहरूले विश्वास गरेन, मानेनन्। त्यसकारण यहाँ के अहिले पनि यहाँ के भनिएको छ 9 पदमा भन्दा, तब तिमीहरूले जान्नेछौ कि मलाई सर्वशक्तिमान परमप्रभुले पठाउनु भएको। मलाई भनेको को हो? जो येशू हुनुहुन्थ्यो हो कि? जकरिया अगमवक्ताले आफूलाई त भन्नुभएको होइन। अनि यहाँ परमप्रभुबाट अगमबाणी पाउनुहुने जकरियाको भाषामा मलाई पठाउनु भएको भनेर तिमीहरूले जान्नेछौ भन्ने कुराको सन्दर्भ चाहिँ यो इस्राएलीहरूले अब प्राप्त गर्ने दुःख, कष्ट, शर्म, लाजको सन्दर्भमा दिएको छ। म तपाईलाई अर्को पद पनि पढ्छु, 10 पदमा पढ्दैछु।
हे सियोनकी छोरी, जोडसित कराउ र खुसी हौ, किनकि म आउँदैछु र तिमीहरूका बीच बास गर्नेछु। परमप्रभु भन्नुहुन्छ, त्यस दिन धेरै जातिहरू परमप्रभुमा मिल्न आउनेछन् र मेरा प्रजा हुनेछन्। म तिमीहरूका बीचमा बास गर्नेछु। तिमीहरूले जान्नेछौ कि सर्वशक्तिमान परमप्रभुले मलाई तिमीहरू कहाँ पठाउनु भएको। फेरि यहाँ दोस्रोचोटि जोड गरेर भनिएको छ, त्यतिखेर तिमीहरूले जान्नेछौ कि म येशू जो ख्रीष्ट हुँ, मलाई परमेश्वरले नै पठाउनु भएको। त्यतिखेर नि येशू ख्रीष्टले यहुदीहरूको बीचमा भन्नुभयो, म आफै केही गर्दिन, तर पिताले मबाट गर्नुहुन्छ, किनभने पिता र म एकै हौं। अनि येशूले भन्नुभयो, म आफै आएको होइन, तर पिताले मलाई पठाउनु भएको। अनि फेरि येशूले भन्नुभयो, जसले पुत्रलाई देखेको छ त्यसले पितालाई देखेको छ। अर्थात् पिता र पुत्र एकै हुनुहुन्छ। परमप्रभु नै पुत्रको रूपमा आउनु भएको थियो, तर यहुदीहरूले यो कुरालाई विश्वास गरेनन्। म 12 पद पढेर सुनाउँछु। परमप्रभुले पवित्र देशमा यहुदालाई आफ्नै भाग गरी अधिकार गर्नुहुनेछ र यरुसलेमलाई फेरि चुन्नुहुनेछ। यो मुख्य वचन छ है, तपाईले याद गर्नुस्। जकरिया 2 अध्यायको 12 पदको अन्तिम भाग म पढ्छु। यहाँ के भनेको छ? यहुदालाई आफ्नै भाग गरी अधिकार गर्नुहुनेछ र यरुसलेमलाई फेरि चुन्नुहुनेछ। अनि यो वचन यरुसलेमको पुनःस्थापना सम्बन्धी वचन हो। यो भन्दा अगाडि परमेश्वरले यरुसलेमलाई फेरि चुन्नु पर्ने घटना कुन हो त? त्यस्तो कुनै पनि छैन। किनभने 70 र 72 मा रोमीहरू आएर रोमी साम्राज्यले यरुसलेमलाई इस्रायललाई अधीनमा लियो। अनि त्यो 70 देखि 72 भित्र सबै इस्रायलीहरू निस्केर सारा संसारभरि छरिए। अनि 1822 देखि इस्रायलीहरू फेरि फर्केर आए। त्यो पनि परमेश्वरको वचन अनुसार नै भएको छ। अनि त्यसपछि 47 मा के भयो? 1947 मा यरुसलेमको पुनःस्थापना भयो। अनि त्यहाँदेखि आजसम्म 1847 मा पुनःस्थापना भयो। त्यहाँदेखि आजसम्म यरुसलेम टुक्रेको छैन। त्यतिखेर पनि टुक्रेको थिएन, जम्मै यरुसलेम गएको थियो। अनि फेरि यरुसलेम आउँदा जम्मै यरुसलेम आयो। अनि यो वचन चाहिँ तपाईले याद गर्नुस् कि यो वचन चाहिँ अब पूर्वी यरुसलेम टुक्रेर गइसकेपछि परमेश्वरले फेरि त्यसलाई फिर्ता गर्दाखेरिको सन्दर्भमा भनिएको छ। यहाँ भनिएको छ यरुसलेमलाई फेरि चुन्नु हुनेछ, हो कि? अनि सर्वशक्तिमान परमप्रभुले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो भनेर तिमीहरूले विश्वास गर्नेछौ भनेर थुप्रो ठाउँमा लेखिएको छ। यो भन्दा अगाडि त यो कुरा भएको छैन। किनभने आजसम्म वास्तवमा येशूलाई परमेश्वरले पठाउनु हो भनेर इस्रायलीहरूले मानेकै छैन। तर यो अवस्थामा तिनीहरूले मान्नेछन्, मान्न बाध्य हुनेछन्। त्यसैले यी संकष्टको दिनहरूमा जब इस्रायलले पश्चाताप गर्छ अनि परमेश्वरले फेरि पृथ्वीमा यहुदीहरूलाई अनि त्यहाँ केवल यहुदी मात्रै नबनेर यहाँ अघि हामीले पढ्यौं धेरै जातिहरू परमप्रभुमा मिल्न आउनेछन्। किन मिल्न आउनेछन् भन्दा तपाईलाई म भनिदिन्छु, वर्तमान अवस्थामा 1847 देखि वर्तमान अवस्थामा इस्रायल देशलाई कसैले युद्धमा हराउन सकेको छैन। खाडी राष्ट्रहरूले नि हराउन सकेको छैन। पूर्वी यरुसलेम टुक्रेर जाँदाखेरि को अवस्थामा अब परमेश्वरको क्रोध इस्रायलीहरूमाथि आइरहेको हुनाले परमेश्वरको हात उनीहरूको हातमाथि हुने छैन। अब हुने द्वन्द्व र युद्धमा उनीहरू हार्नेछन्। अनि मानिसहरूले थाहा गर्नेछन्, इस्रायलीहरूले थाहा गर्नेछन्, वास्तवमा हाम्रो सक्षमता चाहिँ आकाशबाट आएको रहेछ। भजन सङ्ग्रहमा लेखेको छ, इस्रायलीहरूको शक्ति चाहिँ आकाशबाट अर्थात् परमेश्वरबाट आएको हो। अबको समयहरूमा त्यो हुनेछ। अनि इस्रायलीहरूले पश्चाताप गर्नेछन्। अनि संसारका मानिसको पृथ्वीभरि भएका विश्वासीहरू अनि ती विश्वासीहरूको कारण तिनका छिमेकीहरूले
थाहा पाउनेछन्, जान्नेछन्। कसरी? तपाईले भन्नुहुन्छ कि परमेश्वरको वचनमा यस्तो लेखेको छ, अब यस्तो हुँदैछ। अनि ती मान्छेले ओहो क्रिस्चियनहरूले भन्दै थियो परमेश्वरको वचनमा यो लेखेको छ, अब यस्तो हुन्छ। अनि जब त्यो घटनाहरू घट्छ, हो भयो, परमेश्वरको वचन ठिक रहेछ, र परमेश्वरमा हामी सबै जानुपर्छ। यसरी परमेश्वरको साक्षी र गवाह भएर धेरै मानिसहरू परमप्रभुमा फर्कनेछन्। अनि परमेश्वरले यो दिनहरू राख्नु भएको छ। आज मैले तपाईलाई के बताएँ भन्दा यरुशलेम फेरि कसरी पुनर्स्थापना हुन्छ भन्ने कुरा बताएँ। तर मैले यो बताउँदा जे पनि कुराहरू भने धेरै खादिएको कुराहरू भने प्रियहरू, किनभने यो कुराहरूमा कुनै कुरा प्रसङ्ग बुझ्नको लागि अरू बेग्लै चर्चा गर्नुपर्ने हुन्छ। त्यसरी चर्चा गर्दा यो मूल प्रसङ्ग हटेर जाने हुनाले मैले त्यता चर्चा गरिनँ। तर तपाईहरूलाई यस विषयमा अब आउने समयमा पनि सुनेर बुझ्न सहायक होस् भनेर म केही अझै सजिलो प्रकारले भन्ने बुझाउने कोसिस गरिरहेछु। तपाईहरुले मलाई एकदम नियमित प्रार्थना गरिदिनुहोस्। अनि अहिले मैले जे कुरा भनिरहेछु त्यो परमप्रभुले मलाई मेरो आत्मामा प्रकाश दिएको कारण, वचन पढ्दा उहाँले त्यो बुझाउनु भएको कारण र संसारमा भइरहेको राजनीति, कूटनीति र राष्ट्रहरूको अवस्थालाई हेर्दाखेरि ती कुराहरू परमेश्वरले मलाई बुझाउनु भएको कारण म यो कुराहरू भनिरहेछु। र व्यक्तिगत रूपमा म जसरी भनिरहेछु त्यो भन्दा बढी गरेर यो कुराहरू हुन आउँछ भन्ने म व्यक्तिगत रूपमा विश्वास गर्छु। र तपाईहरुले पनि अझै मलाई प्रार्थना गरिदिनुहोस् ताकि प्रभुको प्रकाश मैले पाउन सकूं र सरल शब्दमा मजाले सजिलो प्रकारले म सबैलाई बुझाउन सकूं। मैले राम्ररी बुझाइरहेको छु भन्ने कुरामा मलाई शंका लागिरहेछ। मेरो त्यति राम्ररी बुझाउन सक्ने क्षमता खुल्न सकोस् भन्ने म आफै पनि प्रार्थना गरिरहेछु। र आज यो बाइबल अध्ययनलाई हामी यही नै समापन गर्नेछौँ। म फेरि अब 7औं भागमा यो मानविकी प्रणालीको संकष्टलाई चाहिँ मैले इस्रायलमा हुन आउने घटनासँगै बन्द गरेँ। त्यसपछि म अर्को संकष्ट जो बाइबलले बताउँछ त्यसको बारेमा म फेरि 4-5 वटा भागहरू त्यो लाग्छ होला, म त्यो ल्याउन चाहन्छु अर्को सोमबार। अहिलेलाई हामी यसैमा अन्त्य गर्नेछौँ। आउनुहोस् हामी प्रार्थनाद्वारा प्रभुको आशिष मागौँ। परमेश्वर पिता धन्यवाद, आज हामी सबैलाई तपाईको वचनहरू बुझ्न मद्दत गर्नुभयो। आउने दिनमा हामी माथि कृपा राख्नुहोस्, हामीलाई अझै देखाउनुहोस्, किनभने हाम्रो शक्ति र बलले, हाम्रो ज्ञान र अध्ययनले यी कुराहरू प्रकाश हुँदैनन्। तर तपाईले जब देखाउनुहुन्छ, बुझाउनुहुन्छ भने हामी यो देख्छौं, बुझ्दछौं, ताकि हामीले देखेको बुझेको कुरा हामीले हाम्रा छिमेकीहरूलाई बताउँ र उनीहरूले पनि हामीले बताएको कुराहरू जो बाइबलमा छ, जो परमेश्वरको वचन हो र आउने समयमा हुन आएको देख्दाखेरि उनीहरूले आफ्नो हृदयहरू तपाईतर्फ फर्काउनेछन्। धेरै मानिसहरू बाँच्नु, सबै मानिसहरू बचाइनु चाहिँ तपाईको सिद्ध इच्छा हो। प्रभु तपाईलाई महिमा होस्, तपाईको इच्छा हामी सबैबाट तपाईले पूरा गर्नुहोस्। तपाईलाई धन्यवाद, येशूको नाममा आमेन।